यी फटाहरूले संगठित रूपमा ठगेर सहकारी नै टाट पल्टाएर हिँड्दा एउटा सामान्य मानिस संसदीय समिति बनाउनलाई एउटा वातावरण निर्माण गरौँ। प्रतिपक्षले संसदीय समितिको माग गरेको छ, त्यसमा के आपत्ति गर्यो? जनताको सर्वोच्च प्रतिनिधिमूलक संस्था हो, यहाँबाट एउटा संसदीय छानबिन समिति गठन होस्। गृहमन्त्रीज्यूले सहकारीबाट ठगिएका 35,000 भन्दा बढी पीडितहरूलाई न्याय दिलाउने आश्वासन ललिपप खुवाएर घर पठाउनु भयो। अब एउटा सह्याद्री दल का अध्यक्ष गृहमन्त्रीज्यूलाई गुमाउन पर्छ कि भन्ने बडो मानसिक पीडामा सरकार रहेको देखियो, त्रसित भएको देखियो। सत्ता साझेदार दलका नेताहरू एउटा व्यक्तिलाई बचाउन नै आफ्नो धर्म हो भने ठाने झैँ सतीसाल झैँ उभिनु भयो। दाल में कुछ काला है भन्ने एउटा हिन्दी कहावतलाई म यहाँ सम्झिन चाहन्छु। सभामुख महोदय, सरकारको भविष्य अन्योलपूर्ण रहेको, वैशाख 15 गतेको उपनिर्वाचनको लागि सत्ता साझेदारहरूले संयुक्त उम्मेदवार तय गर्न नसकेको हुँदा यसबारे सत्ता गठबन्धनका नेताहरूलाई संसदमा बोल्न दिनु जरुरी छ। यहाँ अपराध अहिले ठहर भएको छैन, पुलिसले मुद्दा चलाउँछ, जिल्ला अदालतमा लान्छ, जिल्ला अदालतले कसैलाई छोडिदिन्छ, फेरि उच्च अदालतमा जान्छ फाइल, उच्च अदालतले त्यसलाई फेरि थुनिदिन्छ, फेरि सर्वोच्चमा जान्छ, सर्वोच्च अदालतले छोडिदिन्छ। यसको मतलब जिल्ला अदालतलाई उच्च अदालतले कारवाही गर्नु पर्यो, अब कि उच्च अदालतलाई सर्वोच्चले कारवाही गर्नु पर्यो। यो प्रक्रिया रह्यो भने यो सिस्टम चाहिँ भोलिको दिनमा राम्रो हुँदैन। र अमेरिकी कम्पनीले 10,36,00,00,000 राजस्व छलेको बारे अर्थमन्त्रीलाई यहाँ स्पष्ट गराउनु जरुरी छ। धन्यवाद। पूर्वी चितवनमा विभेद परेका आवाजहरू पटक पटक मैले सदनमा उठाएको छु। योजना र बजेटका सन्दर्भमा मालपोत कारले पूर्व चितवनमा पुग्छ, नापी कारले पूर्व चितवनमा पुग्छ, कर कारले पूर्व चितवनमा पुग्छ, तर त्यहाँनिर इलाका प्रशासन कारले पुग्दैन। मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारवाही प्रारम्भ हुन्छ। अब मान्य सदस्यहरू सबै उठ्नु भएको छ, म त्यस रोबाट उठ्नुभएका मान्य सदस्यहरूको तर्फबाट मान्य सदस्य श्री प्रतिमा गौतमलाई संक्षिप्तमा के विषय राख्न खोज्नु भएको छ बोल्नलाई समय दिन्छु र बाँकी मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। सम्मानीय सभामुख महोदय, आजकल सहकारी पीडित भएका मानिसहरू यत्र तत्र ठोकिन थालेका छन्। बिहानै बिहानै एकजना गौशाला निवासी डङ्गोल थर भएकी महिला मेरो घर आइपुग्नुभयो र उहाँले भन्नुभयो, दिदी म त बर्बाद भएँ, मैले सानसाना बच्चाहरूलाई छोडेर चिया नास्ता समेत नबनाइकन झिसमिसेमै आफ्नो लुगा कपडाको एउटा फुटपाथमा पसल राख्ने गरेर आफ्नो व्यवसाय चलाउँदै आएका थिए। मेरो सानो सानो बच्चाहरूको सपना बुनेर मैले केही पैसाहरू जोह गरेर सहकारीमा राखेको थिएँ दिदी। आज त्यो पैसा डुब्यो, सहकारीले पैसा दिन सक्दिनँ भन्यो, म बर्बाद भएँ, मेरो बिचल्ली भयो, म के गर्ने भनेर उहाँ रुँदै आउनुभयो। यो एउटा प्रतिनिधि पात्र मात्रै हो, एउटा उदाहरणको रूपमा मात्रै यी महिला देखिनु भएको हो। सभामुख महोदय, सहकारीको समस्या एउटा व्यक्तिको मात्र नभएर यो 73.8 लाख सदस्यहरूको, जसमध्ये करिब 60% त महिलाहरू मात्रै हुनुहुन्छ र ती मध्यमवर्गीय निम्न मध्यमवर्गका आमा दिदी बहिनीहरूले श्रम गरेर दुःख गरेर बिहान बेलुका समय निकालेर साना साना व्यवसाय गरेर आफ्नो सानो सानो उद्योग गरेर घर परिवार नबनिकन दुःख गरेर सानसानो पैसाहरू जम्मा गर्नुभएको, बचत गर्नुभएको रकम हो सभामुख महोदय। आफ्नो गाँस कटाएर आफ्नो इच्छा आकाङ्क्षाहरूलाई दबाएर मेहनत गरेर बचतमा पैसा राख्छन् महिलाहरूले र हाम्रो राम्रो भविष्यको आशामा आज ती तमाम बचतकर्ताहरूको बचत जोखिममा परेको छ सभामुख महोदय। सहकारी ठगहरूले अपचलन गरेका छन्, विशेष गरी 54% महिलाहरू जो आफ्नो परिवारको मेरुदण्ड छन्, आफ्नो छोराछोरीको भविष्यका लागि आफ्नो सपनाहरूको लागि प्रत्येक पैसा बचत गर्छन्। उनको आवाज आज हामी बन्न सकेनौँ भने हामीलाई सबैले धिक्कार्ने छन्। आज हामी महिलाहरूको आवाज, ती पीडितहरूको आवाज बन्ने कि बन्न नबन्ने ज्वलन्त प्रश्न उठेको छ सभामुख महोदय। आज संसददेखि सडकसम्म
सामाजिक सञ्जालदेखि सार्वजनिक जीवनसम्म सहकारीको ठगीको विषय चर्चामा आइरहेको छ। भामुख महोदय, दुःख गरेर जम्मा गरेको बचत पैसा आँखै अगाडि केही फटाहरूले सङ्गठित रूपमा ठगेर सहकारी नै टाट पल्टाएर हिँड्दा एउटा सामान्य मानिस असह्य पीडामा परेको छ। सभामुख महोदय, सरकार नागरिकको त्यो पीडा देखिरहेको छैन। सरकार बरु त्यो पीडालाई हल्का ढङ्गबाट सङ्गीतको सुमधुर धुन ठारेर मस्त छ, उत्तेजित छ। सभामुख महोदय, म केही विगतलाई स्मरण गराउन चाहन्छु। सभामुख महोदय, मिति 2080 पुसको पहिलो सातामा माननीय रवि लामिछानेको विषयमा सहकारीको समस्या सतहमा आयो। त्यस पश्चात माघ 2 गते सहकारी विभागमा उजुरी पनि पर्यो। सभामुख महोदय, सूर्यदर्शन सहकारी पीडित सङ्घर्ष समितिले माघ 22 गते रवि लामिछाने सहित 14 कम्पनी गरी 18 जना विरुद्ध पूरक उजुरी दिएको थियो। उनीहरूले कसरी पैसा हिनामिना गरे भन्ने विषयमा अनुसन्धान सुरु भएको थियो। कास्की प्रहरी प्रमुख उपरीक्षक मोहन थापाले जानकारी पनि गराउनु भएको थियो। कुरो यहाँबाट सुरु भयो। सभामुख महोदय, यस विषयमा हाम्रो अर्थात् नेपाली काङ्ग्रेसको पनि ध्यान आकर्षण भयो, जुन स्वाभाविक हो। हामीले सदनमा, संसदमा, समितिमा हाम्रो चासो व्यक्त गर्यौँ, खबरदारी गर्यौँ र राजनीतिक नेतृत्वले सत्य तथ्य छानबिन अनुसन्धानका लागि प्रतिबद्धता व्यक्त गर्यो। त्यो प्रतिबद्धतालाई विश्वास गरी अनुसन्धान हुने कुरामा हामीले भरोसा गर्यौँ। तर परिस्थिति फेरियो, यताका साथी उता, उताका साथी यता, यताका मान्छे उता, उताका मान्छे उता। हिजो प्रश्न गर्नेहरू आज जवाफ दिने ठाउँहरूमा पुग्नुभयो। बोलीहरू फेरिन थाल्यो, व्यवहारहरू फेरिन थाल्यो, हाम्रा कुराहरू फेरिन थाल्यो। सभामुख महोदय, अब एउटा सहयात्री दलका अध्यक्ष गृहमन्त्रीज्यूलाई गुमाउनु पर्छ कि भन्ने बडो मानसिक पीडामा सरकार रहेको देखियो, त्रसित भएको देखियो। सत्ता साझेदार दलका नेताहरू एउटा व्यक्तिलाई बचाउन नै आफ्नो धर्म हो भने ठाने झैँ सतीसाल झैँ उभिनुभयो। हामी बुद्ध छौँ, सरकारको टिकाउन पर्ने अवस्था छ, सरकारभित्रका बाध्यता होलान्, त्यस कारणले सरकारका यी बाध्यताहरू होलान् हामीलाई थाहा छ। तर सरकारका मुखिया र गठबन्धनका नेताहरूको कुरा सुन्दा लाग्छ उहाँहरू नै सबै आइ एम द स्टेट भन्ने कुरामा तथ्यमा पुग्नुभएको छ। उहाँहरू कार्यकारी पनि आफै हुनुहुन्छ, न्यायालय पनि आफै हुनुहुन्छ, वादी प्रतिवादी दुवै आफै हुनुहुन्छ, अनि फैसला पनि सुनाउनुहुन्छ। आफ्नो अनुकूलमा उहाँहरूले आफ्नो फैसला सुनाउनुहुन्छ। सभामुख महोदय, त्यसैले सरकार अहिले सहकारी पीडितलाई न्याय दिने कुरामा भन्दा उनीहरूलाई न घरको न घाटको बनाउने सहकारी ठगहरूको पक्षमा वकालत गर्ने फैसला सुनाउने उद्यत भएको देखिन्छ। सभामुख महोदय, प्रधानमन्त्रीज्यू यही संसदमा आएर गृहमन्त्री रवि लामिछाने विरुद्ध परेको उजुरी कानुनी हिसाबले मुद्दा गर्न अयोग्य भएको फैसला दिनुहुन्छ। मानौ वासिङ मिसिनमा राखेर सफा चट्ट पारेर निकालेको जस्तो गरेर यहाँ बोल्नुहुन्छ। आरोपित गृहमन्त्रीज्यू आफू विरुद्ध परेको उजुरीलाई चिरकटोको संज्ञा दिनुहुन्छ। सभामुख महोदय, दुःख लाग्छ। उजुरी परेको कागज, उजुरी त कागजमै लेख्ने होला नि त, कि ताम्रपत्रमा कि स्वर्णपत्रमा लेख्ने चलन भए त्यो पनि हामीलाई जानकारी गराइदिए हुन्थ्यो नि। सभामुख महोदय, यी त देखि आम अवस्था र घटनाक्रमलाई हेर्दाखेरि सहकारी पीडितहरूका विषयमा अनुसन्धान प्रक्रिया पूर्ण रूपले प्रभावित भएको र राजनीतिक नेतृत्वले गरेका प्रतिबद्धताप्रति विश्वासको सङ्कट सिर्जना भएको अवस्था देखियो। त्यसकारण हामीले संसदीय छानबिन समितिको आवश्यकता महसुस गर्यौँ र समिति संसदीय समिति बनाउनु पर्ने हाम्रो माग रह्यो। सभामुख महोदय, विगतमा पनि संसदीय समितिहरू बनेका धेरै उदाहरणहरू छन्। संसदीय छानबिन समिति बनाएर अगाडि बढ्न बारम्बार सभामुख मार्फत सदनमा हामीले यो कुरा भन्दै राख्दै आएका छौँ। सबैले प्रमाण छैन भन्दै आउनुभएको छ, तर यहाँ गम्भीर आरोप लागेको छ। आरोपलाई अनुसन्धान नभइकन खारेज गर्न हुँदैन। त्यसकारण म फेरि पनि याद दिलाउन चाहन्छु सभामुख महोदय, यही सदनमा साना साना कुराहरूलाई सुन हो कि ताना हो कि पित्तल हो कि भन्ने कुराहरूलाई चाहिँ संसदमा उठाएर धेरै दिनसम्म संसद अवरोध गरेको, संसद बन्द गरेको घटनाहरू पनि ताजै छ। म त्यो स्मरण गराउन चाहन्छु सभामुख महोदय। र म अर्को कुरा पनि स्मरण गराउन चाहन्छु सभामुख महोदय, रामशरण महत जो अर्थमन्त्री हुनुहुन्थ्यो तत्कालीन अवस्थामा,
मैले यो पटक पटक संसदमा उठेको कुरा हुन् फेरि पनि म दोहोऱ्याउन चाहन्छु। अर्थमन्त्री भएको बेला विदेशी एकाउन्टमा पैसा जम्मा भएको भनेर माननीय कृष्ण गोपाल श्रेष्ठले आरोप लगाउनु भयो। कुनै उजुरी प्रमाण थिएन तर अनुसन्धान गर्न मात्र उहाँले मार्ग प्रशस्त गर्नुभएको उदाहरण पनि छ। यसै गरी अर्का अर्थमन्त्री जनार्दन शर्मा जो बजेट निर्माण प्रक्रियामा अनाधिकृत व्यक्ति प्रवेश भयो भनी उहाँलाई आरोप लाग्यो यही सदनमा। अन्य साथीहरूले उहाँले स्पष्टीकरण दिँदाखेरि मान्नु भएन र उहाँले फेरि पनि राजीनामा दिएर छानबिन समितिलाई सहयोग गर्नुभएको हामीलाई त्यो प्रमाण पनि हामीसँग छ। त्यसकारणले सभामुख महोदय अहिले छानबिन समिति गठन गर्नु गरौँ भन्दाखेरि किन पसिना आयो, किन यति डर त्रास भयो हामीले बुझ्न चाहेका छौँ। यो भित्र गम्भीर प्रश्नहरू अड्केको छ। दाल में कुछ काला है भन्ने एउटा हिन्दी कहावतलाई म यहाँ सम्झिन चाहन्छु सभामुख महोदय। फेरि सभामुख महोदय संसदीय छानबिनसँग धेरै डराउन पर्ने कुरा पनि त छैन नि, किनभने यो संसदीय छानबिन समिति काङ्ग्रेसको सांसदहरू मात्रै बसेर बन्ने संसदीय समिति पनि त होइन नि, यसभित्र सत्ता पक्षका माननीयज्यूहरू पनि त हुनुहुन्छ नि र काङ्ग्रेसले जे निर्णय गर्यो त्यो नै लागू हुन्छ भन्ने पनि त छैन नि। त्यसकारणले संसदीय समितिप्रति डराउनु भनेको फेरि त्यहाँभित्र केही कुरा छ भन्ने कुरा पुष्टि हुनसक्छ। यो कुरालाई हामीले गम्भीरतापूर्वक लिएका छौँ सभामुख महोदय। सभामुख महोदय संसदीय समिति बनाउने विषयमा धेरै बहसको विषय नबनाऊ, यसलाई चाहिँ सहजतापूर्वक स्वीकार गरौँ। आफूलाई लागेको आरोप छ त्यसलाई प्रमाणित गर्ने, त्यसलाई हो होइन भन्ने कुरा प्रष्ट पार्ने एउटा अवसरको रूपमा पनि लिनुपर्छ भन्ने मैले बुझेको छु सभामुख। त्यस कारणले संसदीय समिति बनाउनलाई एउटा वातावरण निर्माण गरौँ। प्रतिपक्षले संसदीय समितिको माग गरेको छ, त्यसमा के आपत्ति गर्यो? त्यस कारणले म सत्ता पक्षका नेताहरूलाई भन्न चाहन्छु संसदीय समितिको निर्माण गरौँ, छानबिन गरौँ, अनुसन्धान गरौँ। दोषी हुनुहुँदो रहेछ भने कारवाहीको दायरामा जानुहोला, दोषी हुनु भएन भने फेरि पुनः गृहमन्त्री भएर यही संसदमा आउनेछौँ, हामीले पनि उहाँलाई सघाउनेछौँ भन्न चाहन्छु म सभामुख महोदय। माननीय सदस्य अब छोट्याउनुहोस्। छोटिन लाग्यो सभामुख महोदय, म थोरै कुरा। आरोप लाग्दामा कसैले राजीनामा दिनुपर्छ भन्ने नहोला, तर यहाँ आरोप कसलाई लागेको छ भन्ने कुरा मुख्य कुरा हो। यहाँ आरोप गृहमन्त्रीमाथि लागेको छ सभामुख भए, अन्य मन्त्रीमाथि लागेको भए फरक हुन सक्थ्यो परिस्थिति, तर आरोप प्रहरी प्रशासन जसको मातहतमा काम गर्छ उसलाई लागेको छ। त्यस कारणले मेरो आग्रह छ, काङ्ग्रेसको आग्रह छ, अनुसन्धान हुन्जेल गृहमन्त्रीज्यूले आफ्नो जिम्मेवारीबाट बाहिर बस्नुहोस्, एउटा संसदीय समिति बनाएर अनुसन्धानमा सहयोग गर्नुहोस्। गोर्खा मिडिया नेटवर्कले सहकारीको कति पैसा लगेको हो निक्योल गर्ने गरी, त्यो गैर कानुनी ऋण लिनेमा गृहमन्त्रीज्यूको सहमति थियो कि थिएन कि भन्ने यकिन हुने गरी अनुसन्धान गरौँ। निष्पक्ष छानबिनले मात्र यसको पुष्टि गर्दछ, निराश समस्या समाधान गर्दछ। त्यसकारणले निष्पक्ष छानबिन बाहेक अन्य बहानाबाजी उपयुक्त हुने छैन। आरोपित गृहमन्त्रीज्यूकै दायाँ बायाँ रहनुभएका अन्य नेताहरूको पनि नाम यसै गरी क्रमशः थापाहरूमा मुसिँदै आएको पनि सुन्नमा आएको छ। त्यसकारणले सभामुख महोदय चर्चामा रहेका नेताहरूको नाम मात्र होइन, आज अन्य कैयौँ सहकारीमा हजारौँ जनताहरू ठगिएका छन्, लुटिएका छन्। उनीहरूको बचत फिर्ता गर्ने कानुनी उपचारलाई सहज बनाउन पनि संसदीय छानबिन समिति छानबिन गरी आउने दिनमा कसैले पनि जनताको रकममा आँखा लगाउन नसक्ने बनाउने कानुन बनाउने व्यवस्था गर्न आवश्यक छ सभामुख महोदय। जनताको पीडालाई केन्द्रमा राखौँ सभामुख महोदय। ती तमाम पीडितहरूको बचत फिर्ता गर्नेको लागि बाटा बढाऊ सभामुख महोदय। धन्यवाद। धन्यवाद। माननीय सदस्य श्री सीता मिजार। सम्मान्य सभामुख महोदय, यो नयाँ गठबन्धन बनेसँगै अगाडिको गठबन्धन सरकारले सुरु गरेका राम्रा कामहरू अझ तीव्रता पाउँछ कि भन्ने आशा अपेक्षा गरिएको थियो, तर त्यस्तो आशा गरे अनुसारको शुभ सङ्केत देखिएको छैन। गृहमन्त्रीज्यूले सहकारीबाट ठगिएका 35,000 बढी पीडितहरूलाई न्याय दिलाउने आश्वासन ललिपप खुवाएर घर पठाउनु भयो, तर तिनलाई न्याय दिलाउने कुरामा यो सरकारले सिन्को पनि भाँच्न सकेको छैन। सभामुख महोदय मार्फत केही विषयमा संसद र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल वायुसेवा निगमको सालाखाला 50 अर्ब ऋण पुग्यो, यसका 13 जहाजमध्ये 5 मात्र उठ्छन्, त्यो पनि भाडाका इन्जिन भएको। भाडाको इन्जिनले निगम झन्झन घातामा गएको बताइन्छन्।
इन्जिन मर्मत गरिए 36 करोड भए पुग्नेमा भाडाको 43 करोडमा चलाइँदैछ। दिनको 5-7 हजार नेपालीलाई वैदेशिक रोजगारीमा पठाइएको छ, तर वाइड बडी जहाजमा निगम नोक्सानमा छ। नेपालमा नचल्ने चिनिया जहाज किन खरिद गरियो? प्रशिक्षित पाइलट नभएको कारण चिनिया जहाज नचलेको बताइयो। के सरकारले चिनिया जहाज चलाउन सक्ने पाइलटलाई प्रशिक्षण गर्न नसकेको हो र? एकजना पाइलट तयार गर्न नसक्ने सरकारले देशको नेतृत्व कसरी गर्ला? प्रश्न उठिरहेको छ। नेपाल वायु सेवा निगमबारे यसको व्यवस्थापन सञ्चालक समिति र सरकार बीच एक अर्कोमा आरोप प्रत्यारोप भइरहेको छ। पर्यटन मन्त्रीलाई नै जिम्मेवार बनाउने सरकारी संरचना बनाउनु जरुरी छ। व्यवस्थापन करार वा सोल्टीको सेयर बिक्री वा नयाँ सडकको 14 रोपनी जग्गा बेचेर निगमको समस्या समाधान हुँदैन। बरु निगमलाई 50 अर्ब ऋण पुर्याउने मन्त्रीहरूमाथि छानबिन गर्न एउटा संसदीय समिति बनाउनु जरुरी छ। के मन्त्रीहरूले विभाग सम्हाल्न सकेनन् भनी सिंहदरबार व्यवस्थापन करारमा दिन मिल्छ? निगमले कर्मचारी सञ्चय कोषसँग लिएको ऋणको ब्याज दर महँगो भएको हुँदा सो सावा ब्याज फिर्ता गर्न विदेशीसँग कम ब्याजको ऋण लिने तयारी गर्दैछ। यो त देश नै नउपनिवेश गर्ने तयारी हो। शासक दलहरूले कर्मचारी र आफ्ना कार्यकर्तालाई इमान्दार बनाउन सकेनन् भने कम्प्युटर सफ्टवेयर र सिसिटिभी लगाएर पनि सही हिसाब आउने छैन। सरकारले कर्मचारी सञ्चय कोषको ब्याज दरबारे निर्णय गर्नु जरुरी छ। निगमको कार्यकारी जिम्मेवारी पर्यटन मन्त्रीलाई नै दिने गरी संगठन संरचना गर्नुपर्छ। पर्यटन मन्त्री निगमको व्यवस्थापन र सञ्चालकलाई दोष दिएर उन्मुक्ति हुने व्यवस्थालाई संशोधन गर्नु जरुरी छ। सभामुख महोदय, नयाँ सत्ता समीकरण बनेको 1 महिना पुग्न लाग्दा पनि साझेदार दलहरू बिचको अन्योल कायम भएको र गठबन्धन दलका नेताहरू नै अहिले कसरी सहकार्य चलिरहेको छ भन्ने अन्योल रहेको, सरकारको भविष्य अन्योलपूर्ण रहेको, वैशाख 15 गतेको उपनिर्वाचनको लागि सत्ता साझेदारहरूले संयुक्त उम्मेदवार तय गर्न नसकेको हुँदा यसबारे सत्ता गठबन्धनका नेताहरूलाई संसदमा बोल्न दिनु जरुरी छ। र अमेरिकी कम्पनीले 10 अर्ब 36 करोड राजस्व छलेको बारे अर्थमन्त्रीलाई यहाँ स्पष्ट गराउनु जरुरी छ। धन्यवाद। अब मान्य सदस्य श्री हरि ढकाल, समय 5 मिनट, त्यसपछि मान्य सदस्य ध्रुवबहादुर प्रधान। सम्माननीय सभामुख महोदय, अब नाम बोलाइसकेको हुँदा यहाँ गल्ती भयो, रामकुमार राईको त्यस पछाडि म बोलाउनेछु। ल, हरि ढकाल बोल्नुहोस्। सम्माननीय सभामुख महोदय, गरिमामय यस सार्वभौम सदनलाई मैले व्यवस्थापकीय प्रक्रियाहरूको प्राकृतिक बहस हुने थलोको रूपमा लिएको छु। हामीले सरकारले प्रस्तुत गरेको आगामी वर्षको प्राथमिकता तथा सिद्धान्तमाथि छलफल सकाइसकेका छौँ। सम्माननीय सभामुख महोदय, मन्त्रालयहरूमा योजना बजेटको सिलिङहरू तय हुँदै गर्दा मन्त्रालयहरूमा हाट बजार लाग्या जस्तो भएको छ। योजना माग्न जानेहरूको ती योजनाहरू कुनै प्रक्रिया पुगेर गएका छैनन्। त्यहाँनिर एउटा लेटर हेडको चिर्केटो अथवा डायरीमा टिपेका चिर्केटाहरूको योजनाहरू प्रस्तुत हुने अनि बजेट तय हुँदै गर्दा विगतको जस्तै विगतको निरन्तरता हुने डर यसपल्ट पनि। सम्माननीय सभामुख महोदय, यो बजेट र योजनाहरूको यो शैलीका कारणले गर्दा हिजो विगतमा ती असरल आयोजनाहरू ती असरल आयोजनालाई हेर्दै गर्दा फेरि यस वर्ष पनि विगतको निरन्तरता भयो भने हामीले यथास्थिति र निरन्तरतावाद बाहेक अरू केही पनि पाउने छैनौँ। मैले यो बजेट र योजना वितरणमा भएको विभेदका केही दृष्टान्तहरू मेरै चुनावी क्षेत्र पूर्वी चितवनको केही दृष्टान्त प्रस्तुत गर्न चाहन्छु। पूर्वी चितवनमा राप्ती नगरपालिकामा 66,426 जनसङ्ख्या छ, खैरिन नगरपालिकामा 68,655 जनसङ्ख्या छ, रत्नगर नगरपालिकामा 90,987 जनसङ्ख्या छ। खैरेनी नगरपालिकाबाट गत वर्ष करिब 4 अर्ब भन्दा राजस्व महसुल बुझाइएको छ जम्मा एउटा पालिकाबाट, उसै गरी रत्नगरबाट पनि उसै गरी बुझाइन्छ। यहाँ पूर्वी चितवनमा विभेद परेका आवाजहरू पटक पटक मैले सदनमा उठाएको छु योजना र बजेटका सन्दर्भमा। मालपोतकारले पूर्वी चितवनमा पुग्छ,
नापीकारले पूर्व चितवनमा पुग्छ, करकारले पूर्व चितवनमा पुग्छ, तर त्यहाँनिर इलाका प्रशासन कारले पुग्दैन। सम्माननीय सभामुख महोदय, म आज यस गरिमामय सदनमा पूर्व चितवनमा इलाका कारले आगामी आर्थिक वर्षमा लैजानको लागि जोरदार माग गर्दछु। यहाँ धादिङसम्मको जिल्लालाई छुने दूरदराज चेपाङ बस्तीका ती गाउँहरूबाट नागरिकता बनाउन आउन 40 किलोमिटर परसम्म आउन पर्ने यो बाध्यताको अन्त्यका लागि म पूर्व चितवनमा इलाका प्रशासनको जोरदार माग गर्दछु। सम्माननीय सभामुख महोदय, आज हामीले आगामी वर्षका सिद्धान्त प्राथमिकतामा बहस गरेर आउने नीतिहरू बनाउँदै गर्दा यी नीतिहरू विकासका लागि योजना छनौटका सन्दर्भमा पहुँचका आधारमा पहुँचकै शैलीबाट लैजाने अनि त्यो एसएलसी दिँदा बखत, हाम्रो पालोमा एसएलसी दिँदा बखत चाहिँ त्यो रिजल्ट आउने बेलामा कता हो गोर्खापत्रमा हेरिन्थ्यो आफ्नो सिम्बोल नम्बर, उसै गरी योजना पऱ्यो कि परेन भनेर हेर्ने अनि त्यो फोटो खिचेर आफ्नो सोसल मिडियामा हालेर मैले लिएर आएँ बजेट, मैले लिएर आएँ योजना भनेर प्रचारबाजी गर्ने छुट आगामी आर्थिक वर्षमा नदिउँ, यसले नयाँ अध्याय सुरु गर्छ। म हाम्रो पार्टीबाट प्रतिनिधित्व गर्ने मन्त्रीज्यू यही गरिमामय सदनमा हुनुहुन्छ, म तपाईँलाई हार्दिक आग्रह गर्छु, कनिका छरेको हो जस्तो बजेट यसपल्ट कृपया नछरिदिनु होला, विगतको निरन्तरता नदोहोऱ्याइदिनु होला। म हाम्रै पार्टीका प्रतिनिधित्व गर्ने मन्त्रीज्यूलाई खबरदारी गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, कुनै पनि अध्यायहरू र प्रक्रियाहरू सुरु गर्दै गर्दा हामीले गर्ने हो हामीले सक्छौँ भन्दै गर्दा यथास्थितिको निरन्तरता गरियो भने लक्ष्यमा पुगिँदैन। लक्ष्यमा पुग्नका लागि म हाम्रो तर्फबाट प्रतिनिधित्व गर्ने हाम्रा मन्त्रीज्यू अरू मन्त्रीज्यूहरूलाई पनि म यसै गरिमामय सदनबाट हार्दिक आग्रह गर्न चाहन्छु, तपाईँका मन्त्रालयमा ती चिरकेटाहरू जुन चिरकेटाहरू स्थानीय निकायको समन्वय छैन, स्थानीय जनप्रतिनिधिसँग सरकार राखिएको छैन र स्थानीय निकायको एउटा समन्वय बिनाका योजनाहरू आगामी आर्थिक वर्षमा नराखिदिनु होला। हाम्रो स्थानीय निकाय नहुँदा नहुँदै पनि, हाम्रो पार्टीको स्थानीय निकायमा जनप्रतिनिधि नहुँदा नहुँदै पनि हामीले स्थानीय निकायमा समन्वय गरेर स्थानीय जनप्रतिनिधिहरूसँग समन्वय गरेर योजनाहरू गत वर्ष पनि प्रस्तुत गरेका थियौँ, यस वर्ष पनि प्रस्तुत गरेका छौँ। योजना छनौटको सन्दर्भमा नेपाल सरकार र मन्त्रालयहरू यसपल्ट सजग बनोस्, आगामी दिन यथास्थितिलाई निरन्तरता नदियोस्। धन्यवाद। सामान्य सभामुख महोदय, केही दिन अगाडि सुन तस्करी जाँचबुझ समिति आयोगले एउटा प्रतिवेदन नेपाल सरकारलाई बुझायो, त्यसपछि मुलुकमा तरङ्ग आयो। तरङ्ग किन आयो भने पूर्व सभामुख कृष्णबहादुर महारामाथि पनि त्यसले चाहिँ औँला ठहरायो, अर्को कुरा चाहिँ सिआइबीमाथि पनि औँला ठहरायो। सामान्य सभामुख महोदय, निश्चित रूपमा सिआइबी एउटा ठुलो संस्था हो, त्यसले चाहिँ आफ्नो प्रतिवेदन आफ्नो प्रमाणको आधारमा सुन तस्करीमा संलग्न व्यक्तिहरूलाई उसले चाहिँ मुद्दा चाहिँ अदालतमा बुझायो, अदालतले प्रमाण हेरिकन कसैलाई छोड्यो, कसैलाई धौटीमा छोड्यो। तर उसित जुन प्रमाण थियो त्यो प्रमाणको आधारमा सिआइबीले मुद्दा प्रक्रिया अगाडि बढायो। एक त नेपाल प्रहरीसित नयाँ प्रविधिहरू कति छ त्यो हामी सबैले जानकारी नै छ। अहिले नयाँ युगमा म्यानुअलको आधारमा नेपाल पुलिसले काम गरिरहेको छ, तर पनि धेरै काममा सफलता हासिल गरेको छ। अर्को कुरा, नेपाल सरकारले के गर्छ भने अब सिआइबीले सुन तस्करीमा काम गरिरहेको छ, प्रतिवेदन बुझाएको छ, त्यसको माथि एउटा छानबिन समिति आयोग बनाउँछ। अब वर्तमान प्रहरीमाथि पूर्व प्रहरीहरूले छानबिन गर्छन्, प्रक्रिया सुरु गर्छन् र के गर्छ भने जुन अनुसन्धान अधिकृत दिनरात काममा खटेको हुन्छ त्यो माथि चाहिँ कारवाही गर्नुपर्ने गर्न सरकारलाई निर्देशित गरिन्छ र सरकारले कार्यान्वयन गर्नको निमित्त सिआइबीका अनुसन्धान अधिकृतलाई कारवाही गर्न अगाडि बढ्छ। भोलिको दिनमा यसरी चाहिँ छानबिनमाथि छानबिन भन्यो भने भोलिको दिनमा कोही पनि प्रहरी काम गर्न बाध्य हुँदैन, डराउँछ काम गर्नको निमित्त। किनभने म उदाहरण दिन चाहन्छु, यही अदालतको कुरा गरौँ, कुनै पनि मुद्दामा कुनै प्रकृतिको अपराधीलाई या अपराध अहिले ठहर भएको छैन, पुलिसले मुद्दा चलाउँछ, जिल्ला अदालतमा लान्छ, जिल्ला अदालतले कसैलाई छोडिदिन्छ, फेरि उच्च अदालतमा जान्छ फाइल,
उच्च अदालतले त्यसलाई फेरि थुन दिन्छ, फेरि सर्वोच्चमा जान्छ, सर्वोच्च अदालतले छोडिदिन्छ। यसको मतलब जिल्ला अदालतलाई उच्च अदालतले कारवाही गर्नु पर्यो, अब कि उच्च अदालतलाई सर्वोच्चले कारवाही गर्नु पर्यो। यो प्रक्रिया रह्यो भने यो सिस्टम चाहिँ भोलिको दिनमा राम्रो हुँदैन सहमुख महोदय। यसकारण नेपाल सरकारले एउटा संस्थाले छानबिन गरिरहेको छ भने हो, कुनै कुनै व्यक्तिले त्यसमा गल्ती छ भने कारवाही गरोस्, तर संस्थाले बदनाम गर्ने काम चाहिँ नगरोस्, यसरी मनोबल खस्छ। म उदाहरण दिन चाहन्छु, स्वर्गीय निर्मला पन्त ती बहिनी को बलात्कार गरी हत्या भयो, तर नेपाल प्रहरीले तत्कालै अनुसन्धान गर्यो, अनुसन्धान पुरा गरी दोषीलाई पनि समात्यो र अनुसन्धान पुरा पनि गरिसकेको थियो, तर त्यहाँ आन्दोलन भयो, आन्दोलन ठेक्न नसकेको सरकारले छानबिन समिति बनायो, त्यो छानबिन समिति पनि काम गर्न सकेन, फेरि अर्को छानबिन समिति बनायो, त्यो पनि काम गर्न सकेन, र आजसम्म ती बहिनी निर्मला पन्तको हत्यारा पत्ता लाग्न सकेन, र मलाई थाहा छ त्यो पत्ता पनि लाग्न सक्दैन, किनकि हत्यारालाई त्यही बेला छोडिसकेको थियो दबाउमा, आन्दोलनको दबाउमा। त्यसकारण सरकारले दबाउमा पर्ने होइन, सरकारले न्यायसित काम गर्नुको निमित्त आफ्नो अनुसन्धान अधिकृतलाई खटाएर राम्रोसित अनुसन्धान गरोस्, कुछ दोषीलाई उन्मुक्ति नपाओस् त निर्दोष नछुटोस्, त्यसमा ध्यान सरकारले जाओस्। धन्यवाद। आज एउटा राष्ट्रिय दैनिकको सम्पादकीय छ न्यायपालिकाको सन्दर्भमा, न्यायपालिकाको नियुक्ति प्रक्रियादेखि लिएर न्यायपालिकाको न्याय प्रणाली पनि व्यक्ति व्यक्ति फरक छ, पहुँच अनुसार फरक छ, यसले जनताको विश्वास कहाँ लग्छ? जसरी सरकारले पनि पहुँचको आधारमा विभिन्न निर्णय गर्छन्, त्यस्तै न्यायपालिकाले गर्न थाले भने त्यो न्यायपालिकाकोमा प्रश्न उठ्नु आफैमा एउटा दुःखद कुरा हो। न्याय परिषदको सदस्य यहीँ कानुन मन्त्रीजी हुनुहुन्छ, म उहाँसँग आग्रह गर्न चाहन्छु कि न्यायपालिकाको चाहे जिल्ला अदालत होस्, चाहे उच्च अदालत होस्, चाहे सर्वोच्च अदालत होस्, कि निर्णय प्रक्रिया कानुन सम्मत संविधान सम्मत हुनुपर्छ, व्यक्ति हेरेर व्यक्तिको प्रभावमा र त्यहाँको सर्वोच्च अदालतको न्यायाधीशजीहरूको मोबाइल रेकर्ड मोनिटर हुनुपर्छ कि कुन नेताको पहुँचको आधारमा कुन कसको पहुँचको आधारमा निर्णय प्रभावित हुने गर्छ। यो अब सम्भावित छ कि न्यायपालिकामा नियुक्ति भागभण्डाको आधारमा भइरहेछ, भागभण्डामा नियुक्ति हुन आफैमा एउटा कुरा हो, तर भागभण्डाको आधारमा निर्णय गर्ने प्रक्रिया त्यो दुःखद कुरा हो, यसले न्यायपालिकाको छविलाई माथि पुर्याउँदैन र देशको न्याय प्रणालीलाई नै प्रश्न उठाउँछन्। त्यति मात्र होइन, वर्षौँदेखि भ्रष्टाचारको मुद्दा हुन्छ, आर्थिक देशको राजस्वसँग जोडिएको मुद्दा हुन्छ, देशको अर्थतन्त्रसँग जोडिएको मुद्दा हुन्छ, त्यसलाई वर्ष न्यायपालिकाले पेसी नदिने, त्यहाँ पेसी तर कुनैमा जसमा कसैको राजनीतिक उच्च प्रभाव छ त्यसमा महिनामा पाँचवटा पेसी दिने, त्यसलाई जबरजस्ती फैसला गर्ने, नियम कानुनको एउटा बहाना बनाएर आधार बनाएर जुन गर्न खोजिरहेछ। विगतमा पनि न्यायपालिका बदनाम थियो, अहिले पनि यस्तै रह्यो भने देशमा विश्वासको खडेरी उठिरहेको बेलामा, कार्यपालिकामाथि खडेरी उठिरहेको बेलामा, अर्थतन्त्र ध्वस्त भइरहेको बेलामा जनता र को विश्वास देशको शासन प्रशासन र मा उठिरहेको बेलामा यस्तो नै दुर्भाग्यपूर्ण हो। यसको लागि म सभामुखजीसम्म माग गर्न चाहन्छु कि न्यायपालिकाबाट निर्णय भइरहेको के आधारमा भइरहेछ, न्यायाधीशहरूको जुन आचरणको बारेमा एउटा संसदीय समिति छानबिन समिति गठन होस् कि ताकि संसदीय छानबिन समितिले पनि हेर्न पाओस् कि कुन न्याय प्रणाली कसरी भइरहेछ, ठुला ठुला मुद्दा प्रभावित भएर भइरहेछ, किनकि सेम प्रकृतिको मुद्दामा विभिन्न फरक फरक निर्णय आइरहेछ, सर्वोच्च अदालत आफ्नै नजिर आफै खण्डन गर्न खोजिराखेका छ। दोस्रो कुरा, त्यही कमजोर न्यायाधीश छ, त्यसले गलत गर्यो भने उसले कारवाही एक भागी हुन्छ, तर सर्वोच्चको न्यायाधीश त कारवाहीको भागी त भए छैन नि। त्यस कारणले न्यायलाई दूषित गर्ने, न्यायलाई खण्डित गर्ने, न्यायलाई भ्रष्टाचार अथवा देशको आर्थिक अनियमितताको बढाउनेमा यदि कार्य हुन्छ भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। यस्ता कार्यको लागि म यो संसदमा गर्मीमा संसदबाट
देश र जनता र सर्वोच्च अदालतको ध्यान आकृष्ट गर्न चाहन्छु कि त्यो ध्यान आकृष्ट भए अनुसार संसद जनताको सर्वोच्च प्रतिनिधिमूलक संस्था हो, यहाँबाट एउटा संसदीय छानबिन समिति गठन होस्, किनकि न्याय परिषदमा धेरै उजुरी पर्छ तर त्यसको छिनोफानो हुँदैन। न्याय परिषदको सदस्य कानून मन्त्रीजी यही हुन्छ, उहाँलाई अगाडि राखेर म भन्न चाहन्छु कि यसको बारेमा, न्याय निरूपणको बारेमा र न्यायाधीशको आचरणको बारेमा छानबिन होस्। धन्यवाद। माननीय सदस्य श्री प्रभु शाह, समय 3 मिनट, त्यसपछि माननीय सदस्य तेजुलाल चौधरी। सम्माननीय सभामुख महोदय, अहिले देशमा निर्माण भइरहेको राष्ट्रिय राजमार्गको सडक सीमा कति हो हामी जान्न चाहन्छौँ। हामी हेरिरहेछौँ राष्ट्रिय गौरवको रूपमा स्थापित राष्ट्रिय राजमार्गहरू, मध्य पहाडी लोकमार्ग, मदन भण्डारी राजमार्ग, हुलाकी सडक जस्ता महत्त्वपूर्ण सडकको सडक सीमा 12 मिटर गरिएको छ। सबैलाई थाहा छ सडकको लम्बाइको अनुपातमा चौडाइ हुन्छ। साना जिल्ला स्तरका सडकहरू 6 लेन हुने र राष्ट्रिय मार्गहरू 2 लेनका हुने। हिजो पनि सडकहरू बनेका थिए, हिजो गाडी घोडाहरू कम हुँदा, सवारी साधनहरू कम हुँदा पञ्चायतकालमा राष्ट्रिय मार्गहरू 50 मिटरको सडक सीमा कायम गरिएको थियो। आज अर्बौँ खरबको लगानी गरेर 12 मिटरमा सडक निर्माण गर्दा के सन्देश दिन खोजेका छौँ, त्यसबाट के लक्ष्य प्राप्त गर्न खोजेका छौँ? यसरी सरकारको बजेट दुरुपयोग गर्न मिल्छ? यसरी हेलचक्रै गर्न मिल्छ? एउटा ठुलो राष्ट्रिय प्रोजेक्टहरू खडा गर्ने र त्यसको कुनै दूरदृष्टि नहुने, त्यसको आफ्नो प्लान केही पनि नहुने, होचुवाको भरमा सडक निर्माण गर्दा देशको लागि यो ठुलो रकमको दुरुपयोग हो सभामुखज्यू। त्यसैले हामी भौतिक मन्त्रीसँग जान्न चाहन्छौँ, तपाईँले यी राजमार्गहरूको सडक सीमा किन निर्धारण गर्नु भएन? कि 12 मिटरमा मेचीदेखि महाकालीसम्मको जनता हिँड्न सक्छ? यदि सक्दैन भने त्यसरी पैसाको दुरुपयोग किन गरिराख्नु भएको छ भन्ने प्रश्न आउँछ। हामी हेरिरहेछौँ भौतिक मन्त्रालयमा झन्डै 1.5 खरब बजेट छ। सबभन्दा देशको पुरानो सडक हुलाकी सडक, झन्डै 40% जनताको जनजीवनसँग प्रत्यक्ष रूपमा जोडिएको सडकमा 3 अरब छुट्याइएको छ। यस्तो विभेद किन गरिराख्नु भएको छ भन्ने जान्न चाहन्छौँ। हुलाकी सडक झन्डै 65-66 सालदेखि निर्माण सुरु भयो, अहिले पनि निर्माण सम्पन्न भएको छैन। सरकारले भनेको छ 81 सम्म सम्पन्न गर्छु, तर त्यहाँ 77 वटा पुल सुरुवात पनि भएको छैन। 77 वटा पुल अझ बाँकी नै छ, 400 किलोमिटर बनाउन बाँकी छ। खण्ड का खण्ड अरू केहीहरू बने, तर बिचबिचमा पुल नबन्दा त्यो सडकको कुनै कामै छैन। सभामुखज्यू, हामी हेरिरहेछौँ ठोडीदेखि त्रिवेणीसम्मका सडक, दाङ खण्ड बाँकेदेखि दाङको कुरा गरौँ, दाङदेखि पलबस्तीको कुरा गरौँ, 12 रौतहट, सर्लाही, चिउटाहा, जयनगर, गोरैतासम्मको सडकको कुरा गरौँ, सिराहा सप्तरीका उत्तर दक्षिण हुलाकीका कुरा गरौँ, ती सबै अल्पत्र छन् सभामुखज्यू। यसरी ठुलो लगानी गरेर पनि यसरी अल्पत्र पार्न मिल्छ कि मिल्दैन? हामी नाङ्गै आँखाले हेरिरहेछौँ भौतिक मन्त्रालयले जिल्ला स्तरको आयोजनाहरूमा अर्बको ठेका गरेको छ। नुवाकोट भने जिल्लामा 5 अरबको बहुवर्षीय ठेका भयो, त्यही गोर्खा लमजुङ खण्डमा 6 अरबको ठेका भयो, मदन भण्डारी लोकमार्गमा 9 अरबको बहुवर्षीय ठेका सहमति पाए, कयौँ उत्तर दक्षिण लोकमार्गमा 1 अरबको सहमति पाइरहेका छन्। तर हुलाकीले पाउँदैन कि? हुलाकी बनाउनै नपर्ने हो र? यदि हुलाको बनाउनु पर्ने भने स्पष्ट जवाब दिनुहोस्, बनाउनु छ भने कसरी बनाउनुहुन्छ हामीले प्लान दिनुहोस्। किनकि त्यहाँ पुल बनेको छैन, बनाउने कुनै प्लान पनि देखिन्न, बाँकी खण्डहरूको कुनै अगाडि बढेको पनि छैन। बहुवर्षीय सहमतिको लागि अगाडि पठाएको फिर्ता गरिन्छ, हुलाकीको फिर्ता गरिन्छ, जिल्ला स्तरको एक्सेप्ट हुन्छ, तर हुलाकीलाई यसरी विभेद गरेर राख्ने र देशलाई एउटा ठुलो निशा हामी हेरिरहेका छौँ। जुन जुन ठाउँमा राजमार्ग पुगेको छ त्यहाँ समृद्ध छन्, त्यहाँ आकर्षण छन्, त्यहाँ उन्नति प्रगति भएको छन्, तर यहाँ तराईमा हुलाकी खण्ड जो सीमासँग जोडिएको छ त्यहाँ मानव विकास सूचकाङ्कमा तल छ, हाइवे अप्रोच नभएर मान्छे अझ पछाडि परिरहेको छ, त्यसलाई अगाडि बढाउन राजमार्ग नै चाहिन्छ। तर राजमार्गमा जसरी विभेद भइरहेको छ, जसरी हेलचिक्राइ भइरहेको छ, राजमार्ग निर्मित बनाउँदा जुन ढङ्गको लापरवाही भइरहेका छन् अरू दूरदर्शी योजनाविहीन जो कामहरू भइरहेछन्, त्यो पैसाको दुरुपयोग मात्र हो। त्यसैले प्राप्त गर्ने लक्ष्य हामी प्राप्त गर्न सकिरहेको छैनौँ। त्यसर्थ पनि यो हुलाकीको बारेमा के भइरहेछ र यो सडक सीमा के कसरी अगाडि बढेको छ एकचोटि नेपाली जनता जान्न चाहन्छ। भौतिक मन्त्रीबाट यसको जवाबको अपेक्षा गर्छु। धन्यवाद। माननीय सदस्य श्री तेजुलाल चौधरी, समय 4 मिनट, त्यसपछि माननीय सदस्य श्री रुक्मिणी राणा बराइली।